नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल विठेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितको मुआवजा वितरण अन्योलमा 3 महिनाभित्र मुआवजा वितरण गरिसक्न सरकारलाई कृषि समितिको निर्देशन। कृषि अनुसन्धान परिषदको काम कारबाहीप्रति कृषि मन्त्रीको असन्तुष्टि। विकल्पमा किसान आवास परियोजना कार्यक्रम सुरु गर्न लागेको घोषणा। झापाको बिर्तामोड स्थित ओडा कार्यालयमा बम विस्फोट। ओडा कार्यालयका भौतिक सामग्रीमा क्षति। बम विस्फोटबारे अनुसन्धान जारी। समाचार अब विस्तारमा। संसदीय समितिले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रको जग्गाको बाँकी मुआवजा तत्काल निर्धारण गरी 3 महिनाभित्र वितरण गरिसक्न सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आज सिंहदरबारमा बसेको बैठकले बुढी गण्डकी जलविद्युत आयोजनाको जग्गाको बाँकी मुआवजा तत्काल निर्धारण गरी 3 महिनाभित्र वितरण गरिसक्न सरकारलाई निर्देशन दिएको हो। बैठकले आयोजनाको निर्माण कार्य विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार नै अघि बढाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले आयोजनाको 90% जग्गाको मुआवजा वितरणको काम सम्पन्न गरेर बाँकी 10% जग्गाको मुआवजा वितरणको काम भने बाँकी राखेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना सुरुमा 2 खर्ब 30 अर्ब रुपैयाँको लगानीमा सम्पन्न गर्ने अनुमान गरिए पनि हाल त्यसको लागत बढ्दै गएकोमा पनि समितिका सदस्यहरूले चिन्ता व्यक्त गरेका थिए। सांसदहरूले राष्ट्रिय परिचय पत्रका लागि सङ्कलित विवरणको गोपनीयता राख्न माग गरेका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले विदेशी प्रविधिको प्रयोगका आधारमा गरिने राष्ट्रिय परिचय पत्रका लागि प्राप्त तथ्य तथ्याङ्कको व्यवस्थापनमा आउन सक्ने सुरक्षा चुनौतीको बाटोमा निकै सजग र सचेत रहन सरकारलाई सुझाव दिएका थिए। राष्ट्रिय परिचय पत्रका लागि नागरिकले उपलब्ध गराउने व्यक्तिगत विवरणको गोपनीयता कायम राख्न र चुहावट हुनबाट रोक्न अपनाउनुपर्ने विधि, प्रक्रिया र संयन्त्रबारे कानुनमै किटान गर्नुपर्ने उनीहरूको भनाइ छ। बैठकमा विधेयकमाथिको छलफल सकिएको छ। बैठकले सांसदहरूले दिएका सुझावलाई समेटेर परिमार्जन गरी ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएको छ। प्रतिनिधि सभामा नियमावली अनुसार सार्वजनिक लेखा समिति गठन भए यता समितिको 36 वटा बैठक बसेको छ। यो अवधिमा समितिले सरकारलाई 200 भन्दा बढी निर्देशन दिइसक्यो, तर सरकारले एउटा पनि निर्देशन मानेको छैन। अरू संसदीय समितिको निर्देशन पनि यसैगरी अलपत्र छन्। अञ्जना लामिछानेको रिपोर्ट। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको पछिल्लो बैठकले धादिङमा निर्माणाधीन ह्वाङसिङ सिमेन्ट कम्पनीलाई जग्गा भाडामा दिने स्थानीय तहको निर्णय रद्द गर्न सरकारलाई निर्देशन दियो। सो उद्योगलाई स्थानीय तहको निर्णय अनुसार 50 वर्षका लागि सार्वजनिक जग्गा भाडामा दिएको विवाद सम्बन्धी छलफलमा समितिले उपसमिति मार्फत विस्तृत छानबिनपछि यस्तो निर्देशन दिएको हो। लगानीलाई प्रभावित पार्ने हाम्रो कुनै उद्देश्य छैन र जो नियम नेपालको नियम कानुन हो त्यो मान्नुपर्छ। नियम कानुन अनुसार नै हामीले निर्देशन दिने हो। अध्ययन प्रतिवेदनका सन्दर्भमा उद्योग मन्त्रालय र लगानी बोर्डका पदाधिकारीको धारणा बुझेपछि लेखा समितिले निर्देशन दिए पनि सरकारले वैदेशिक लगानीको विषय जोडेर कार्यान्वयनमा आनाकानी गरिरहेको छ। लेखा समितिले यही साता निर्वाचन आयोगलाई 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनको 1 अर्ब 43 करोड 84 लाख रुपैयाँ बेरुजु खर्च्युट गर्न निर्देशन दिएको छ। समितिले यसअघि नेपाल वायु सेवा निगमको वाइड बडी खरिद प्रकरण सम्बन्धमा सरकारलाई 4 वटा निर्देशन दिएको थियो। 2075 साल असोज 25 पछि चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ तोक्न समितिले सरकारलाई दिएको 10 वटा निर्देशन पनि अलपत्र छ। बेरुजु फर्च्युट सम्बन्धी समितिको 5 वटा निर्देशन पनि सरकारले बेवास्ता गरेको छ।
संसदको विकास तथा प्रविधि समितिले सडक ठेक्का पूर्वाधार निर्माण राष्ट्रिय गौरवका आयोजना सम्बन्धमा दिएका 100 भन्दा बढी निर्देशन पनि अलपत्र छन्। नेपाल सरकारले पनि अहिले तुरुन्तै तपाईहरुले काम गर्नुस्। नेपाली जनताले दुख पाउनु भएन। अहिले जुनसुकै शीर्षकबाट तपाईहरुले त्यो मेन्टेन गरेर पछि अर्थ मन्त्रालयसँग मिलाउने गरी तपाईहरु आफ्नो प्रतिवेदन दिनुस् र त्यही अनुरूप सडक विभाग सक्रिय भएर लाग्यो। राज्य व्यवस्था समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत, शिक्षा तथा स्वास्थ्य, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिले विभागीय मन्त्री र मन्त्रालयका उच्च अधिकृतलाई बोलाएर छलफल गरी हरेक दिन निर्देशन दिँदै आएका छन्। तर समितिका निर्देशन सरकारले कार्यान्वयन गर्दैन र निर्देशन कार्यान्वयनका सन्दर्भमा कुनै पनि समितिले अनुगमन समेत गर्दैनन्। यही प्रवृत्तिका कारण संसदीय समिति मात्र होइन, संवैधानिक निकायले दिने निर्देशन पालनामा समेत समस्या देखिन थालेको छ। सरकारको बहुमतको आधारमा जथाभावी निर्णय नगरोस्, संविधानलाई नमिचोस्, स्वेच्छाचारी नहोस् र संविधानका सीमालाई ननाघोस् भनेर संविधानले व्यवस्थित गरिएका यी अङ्गहरू हुन्। तर वास्तवमा के छ भने अहिले सरकारले यी संवैधानिक अङ्गहरूको, निकायहरूको, यिनीहरूले गरेका आदेशहरू, यिनीहरूले गरेका निर्णयहरूको व्यापक रूपमा एउटा अवज्ञा गर्दै आएको छ। प्रतिनिधि सभा नियमावली अनुसार संसदीय समितिले दिएको निर्देशन सम्बन्धित निकायले कार्यान्वयन नगरे सम्बन्धित विषय उप प्रतिवेदन तयार पारी संसदमा पेश गरेर जिम्मेवार ठहर्याउने व्यवस्था छ। तर समितिहरूले निर्देशन दिने भन्दा बाहेकको भूमिका निभाउन सकेका छैनन्। निर्देशन कार्यान्वयन नगर्ने निकायका पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउन सक्ने मिनी संसद अर्थात् संसदीय समितिको निर्देशनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुसन्धान परिषदको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। मन्त्री खनालले कृषि अनुसन्धान परिषदले किसानको पक्षमा कुनै पनि अनुसन्धानको काम गर्न नसकेको पाइएको भन्दै चर्को असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले किसानको पक्षमा कृषि अनुसन्धान परिषदले कामै नगरेपछि त्यसको विकल्पमा आफूले किसान आवास परियोजना कार्यक्रम पनि सुरु गर्न लागेको घोषणा गर्नुभयो। परियोजनाले किसानका लागि आवश्यक आवाससहित प्रशिक्षण लगायतका कार्यक्रम सञ्चालन गर्ने उहाँको भनाइ छ। आजदेखि काठमाडौँमा सुरु भएको एसियन कृषि सम्मेलन तथा प्रदर्शनी 2019 को उद्घाटन गर्दै मन्त्री खनालले 66% कृषकहरू रहेको मुलुकमा उनीहरूको आवश्यकतालाई सम्बोधन हुने गरी अध्ययन र अनुसन्धानको कामलाई कृषि अनुसन्धान परिषदले अघि नबढाएपछि सरकारले सो परियोजना मार्फत किसानलाई आवश्यक प्रशिक्षण समेत दिने व्यवस्था गर्न परेको पनि स्पष्ट पार्नुभयो। किसान आवास परियोजना अहिले तुरुन्त लागू गर भनेर अहिले हामीले के भनेका छौँ भने हाम्रा सबै 7 प्रदेशमा 7वटा फार्म केन्द्रहरूमा किसान परियोजना लागू हुनु पर्यो र किसानले त्यो भित्र छिर्नासाथ उसले खान बस्न ट्रेनिङ 7 दिनदेखि 150 दिनको ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ। कार्यक्रममा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीले युवाहरूलाई आकर्षित गर्ने गरी कृषि क्षेत्रको विकासमा लाग्न सरकारलाई सचेत गराउनु भयो। उहाँले कृषि क्षेत्रको विकासमा युवाहरूलाई आकर्षित गर्ने गरी कानुन निर्माणको कामलाई अघि बढाइएको पनि बताउनु भयो। मान्छे ऊ भोको बस्न परेको स्थिति छ। त्यसकारण यो अवस्थाबाट हामी यो राज्यलाई, यो सरकारलाई हामीले कसरी सबैको मौलिक अधिकार खान, बाँच्न, स्वस्थ चाहिँ भएर आफ्नो जीवन यापन गर्ने, राज्यलाई पनि एउटा समृद्धि सुखी नेपालीतिर लैजाने विषयमा हामी कसरी आकर्षण गर्छौँ भन्ने विषयमा नेपाल सरकारले कानुनहरू बनाएको छ, विधेयकहरू ल्याएको छ। सभापति सुवेदीले संविधानले सबै नागरिकको घाँसपास र स्वास्थ्य उपचारलाई मौलिक अधिकारको रूपमा व्याख्या गरे पनि त्यसको उचित व्यवस्था सरकारले गर्न नसकेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। नियमित स्वास्थ्य परीक्षण गरी प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किनु भएको छ। 10 दिने सिङ्गापुर बसाइका क्रममा स्वास्थ्य परीक्षणसँगै ओली राजनैतिक गतिविधिमा पनि सामेल भएको विश्लेषकहरूको ठम्याइ छ। श्री कृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षण गरी सिङ्गापुरबाट स्वदेश फर्किएका छन्। साउन 18 गते त्यसतर्फ गएका ओलीलाई सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख कृष्ण बहादुर महरा र कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल सहितका उच्च पदाधिकारीले स्वागत गरे। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेकपाका नेताहरू वामदेव गौतम, सुभाष चन्द्र नेमाङ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओलीको स्वागत गरे। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली सिङ्गापुर गए पनि राजनैतिक विश्लेषकहरू भने प्रधानमन्त्रीको बसाइका क्रममा राजनैतिक गतिविधि पनि भएको बताउँछन्। प्रधानमन्त्री शक्तिशाली पार्टीको राजनीतिक नेतृत्व पनि भएकाले सिङ्गापुर बसाइका क्रममा राजनैतिक गतिविधि भएको ठम्याई विश्लेषकहरूको छ। स्वास्थ्यकै लागि गए पनि व्यापारकै लागि गए पनि प्रधानमन्त्री गइसकेपछि राजनीतिसँगै जान्छ। यो संसारकै नियम हो। नेपालमा म छुट्टी मनाउन गएँ, अब या म बिरामी भएर गएँ, म त्यहाँ चाहिँ राजनीति गर्दिनँ भनेर बस्ने खालको त्यस्तो नेतृत्व अहिलेसम्म नेपालमा कोही छैन। त्यसै कारणले अब सिङ्गापुरमा उहाँले स्वास्थ्य परीक्षण गराउनु भयो र साथसाथै केही राजनीतिक रूपमा चाहिँ उहाँका केही एजेन्डाहरू थियो होला जुन चाहिँ उहाँ त्यहाँ बसेर अलिक फुर्सदमा सोच्न पनि चाहनुहुन्थ्यो होला या त्यसलाई चाहिँ अध्ययन अनुगमन गर्न चाहनुहुन्थ्यो होला। प्रधानमन्त्री ओलीको सिङ्गापुर भ्रमण अगावै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुबई भ्रमणमा गएर फर्किएका थिए, जसलाई राजनीतिक वीरतामा चासोका साथ हेरिएको छ। सुनिएको के छ भने राजा चाहिँ यहाँबाट थाइल्यान्ड गए, त्यहीँबाट सिधै सिङ्गापुर गए र उनीहरू दुईजनाको भेट भयो भन्ने हल्ला छ। अब हल्लालाई त हामीले आधार मान्नु भएन। सँगसँगै जुन यो मनोविज्ञान छ, हरेकमा राजनीति देख्ने, उपचारमा पनि राजनीति देख्ने, सिनेमामा पनि राजनीति देख्ने, भेटघाटमा पनि राजनीति देख्ने जुन यो बानी छ, मैले देख्दा यो चाहिँ पुनर्विचार गर्न लायकको विषय भएको छ। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराएका ओलीको स्वास्थ्य परीक्षणको सबै रिपोर्ट आएपछि ओली स्वदेश फर्किएका हुन्। विमानस्थलमा ओलीले आफ्नो स्वास्थ्य सामान्य र राम्रो रहेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओलीसँगै धर्मपत्नी राधिका साक्य, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल र निजी चिकित्सक दिव्या शाह लगायत 9 सदस्यीय टोली सिङ्गापुरबाट स्वदेश फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बन्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको दावी पनि गर्नुभयो। उहाँले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि उच्च स्तरीय शिक्षा आयोगले सरकारलाई प्रतिवेदन बुझाएर महत्त्वपूर्ण योगदान पुर्याएको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकको समृद्धिको यात्रालाई सार्थक बनाउन पनि शैक्षिक क्षेत्रमा सुधार गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित 15औं राष्ट्रिय शैक्षिक अवार्ड वितरण कार्यक्रममा उहाँले जनताको जीवनसँग जोडिने गरी मुलुकको शैक्षिक क्षेत्रको सुधार नगरे मुलुकलाई समृद्ध बनाउने सरकारको संकल्प कल्पनामा मात्रै सीमित हुने पनि बताउनुभयो। सुखी बनाउने यात्रा भनेका छौं र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। अध्यक्ष दाहालले विकसित देशहरूले पनि शिक्षालाई उच्च प्राथमिकता दिने गरेको स्मरण गराउँदै नेपाल जस्तो अल्प विकसित मुलुकले समृद्धिको अभियानलाई सार्थक बनाउन शिक्षा क्षेत्रमा व्यापक परिवर्तन हुनै पर्ने बताउनुभयो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित रहेको दावी गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने कार्यमा क्रियाशील हुन युवाहरूलाई उहाँले आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले सरकारले पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। हामीहरू वास्तवमा विभिन्न ढङ्गका
हाम्रा पर्यटकीय गन्तव्य स्थलहरू छन्। केही नभएका कहीँ कतै कुनै कुरा नभएका ठाउँहरूमा पर्यटकहरूको ओइरो लाग्ने, तर हाम्रो देशमा यो वर्षमा कमसेकम 2020 20 लाख पर्यटक भित्र्याउनको लागि पनि हामीसित थुप्रै समस्याहरू हुने। त्यसकारणले अब यसलाई पर्यटनको क्षेत्रमा जोड दिनको लागि हामीहरू त्यसमा लाग्नुपर्ने जरुरत छ। चौथो कुरा यो हो र पाँचौँ कुरा भनेको पूर्वाधार हो। यो पूर्वाधार भन्नाले यसमा दुईटा कुरा छन्। शिक्षा र स्वास्थ्यको क्षेत्र एउटा, अर्को पूर्वाधारको क्षेत्र हो। उपप्रधानमन्त्री पोखरेलले सरकारले मुलुकको समृद्धिका लागि ऊर्जा क्षेत्रको विकासमा पनि विशेष जोड दिएको स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्र निर्माणको अभियानमा सहभागी हुन युवाहरूलाई आग्रह गर्नुभयो। युवाहरूले मुलुकको समृद्धिका लागि आफूलाई सक्षम रहेको पुष्टि गरिसकेको उल्लेख गर्दै मन्त्री विश्वकर्माले अब कामै गरेर देखाउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो। मन्त्री विश्वकर्माले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकार लागि परेको दावी पनि गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले कानून निर्माण गर्नु पहिले व्यापक छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको 20औं स्थापना दिवस तथा पुरस्कार वितरण एवं सम्मान समारोहलाई सम्बोधन गर्दै मन्त्री पुनले कानून निर्माण पूर्व सरकारवालाहरूसँगको छलफल महत्त्वपूर्ण रहेको बताउनु भएको हो। राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयक उप पनि व्यापक छलफल गरेर अघि बढ्ने मन्त्री पुनको भनाइ छ। कार्यक्रममा मन्त्री पुनले फोनिसका पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई सम्मान गर्नुका साथै 4 जना पत्रकारहरूलाई आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 प्रदान गर्नुभयो। जस अनुसार नेपाल टेलिभिजनका शोभा श्रेष्ठ, कान्तिपुर दैनिकका गणेश राई, युनाइटेड खबर कास्कीका राजबहादुर गुरुङ र त्रियुगा एफएम उदयपुरका कौशल चेम्जुङ पुरस्कृत भएका छन्। नेपालमा विभिन्न कारणबाट हुने सडक दुर्घटनाको दर बढ्दो छ। सडकको दुरावस्था, चालकको लापरवाही, मापदण्ड विपरीतका सवारी साधन र सडक सुरक्षा सम्बन्धी चेतना अभावका कारण सार्वजनिक अथवा निजी सवारीमा हुने यात्रा त्राही बन्न थालेको छ। ग्रामीण सडकमा त यो अवस्था छँदैछ। अति व्यस्त र दिनहुँ हजारौं सवारी गुड्ने नारायणगढ मुगलिन सडक खण्ड नै बढी जोखिमयुक्त बनेको छ। मेनुका श्रेष्ठको रिपोर्ट। नारायणघाट मुगलिङ सडक खण्ड काठमाडौँ उपत्यकाबाट बाहिरिने र मालवाहक सवारी साधन भित्रिने प्रमुख स्थलमार्ग हो, जहाँ दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्छन्। तर यो सडक खण्डमा हरेक महिना कुनै न कुनै ठूलो दुर्घटना हुनु सामान्य जस्तै बन्न थालेको छ। प्रदेश ट्राफिक प्रहरी चितवनको तथ्याङ्क अनुसार 1 वर्षको अवधिमा 19 वटा सवारी साधन त्रिशुलीमा खसेका छन्, जसमा 51 जनाको मृत्यु भएको छ भने 17 जना बेपत्ता भएका छन्। त्रिशुलीमा खसेका धेरै सवारी साधन नै फेला पर्दैनन्। यो सडक खण्डमा 1 वर्षको अवधिमा 210 जनाको मृत्यु भएको छ, 714 जना घाइते भएका छन्। चालकको लापरवाही, लामो दूरीसम्म एउटै चालकले सवारी चलाउने र सवारी साधनको तीव्रता नियन्त्रण गर्ने संयन्त्र नहुँदा दुर्घटना दर बढेको प्रहरीको भनाइ छ। धेरै कारण चाहिँ हाई स्पिड छ, ड्राइभरहरू थकित छन्। एउटै ड्राइभर छ रातभरि। हामीसँग पहिले टाइम कार्ड लगाएको थियौँ, अहिले टाइम कार्डको व्यवस्था छैन। त्यसले गर्दाखेरि जतिसक्दो छिटो आफू काठमाडौँ पुग्ने अथवा काठमाडौँबाट छिटो गन्तव्य स्थानमा पुग्ने भन्ने लक्ष्यले सवारीहरू चल्छन्। दुर्घटनापछि यातायात व्यवसायी र चालकलाई दोष दिने र व्यवसायी तथा चालकले सडक पूर्वाधारलाई दुर्घटनाको कारण ठाने प्रवृत्तिका कारण पनि दुर्घटना सम्बन्धी सत्य तथ्य बाहिर आउने गरेको छैन। व्यस्त राजमार्गमा दुर्घटना दर र मानवीय हताहतीको संख्या बढ्नुमा धेरैजसो चालककै लापरवाही बढी देखिने गरेको छ। राजमार्गमा सवारी चलाउन तोकेको मापदण्ड नमान्ने, सवारी साधनको नियमित प्राविधिक परीक्षण नगर्ने, जथाभावी यात्रु तथा सामान कोच्ने, यातायात मजदुरको व्यवहारले धेरै दुर्घटना निम्त्याएको प्रहरीको विश्लेषण छ। तर यातायात व्यवसायी भने दुर्घटना बढ्नुमा सडक पूर्वाधारमै समस्या रहेको बताउँछन्।
म एउटा कुरा के अनुरोध गर्न चालकको लापरवाही होइन भन्ने निष्कर्षमा कहाँ पुग्दैछु अहिले भनेदेखि तपाईँको के भन्छ नारायणगढदेखि मुङलिङसम्मको 36 किलोमिटर बाटो विगतको वर्ष 5 घन्टा 6 घन्टा लाग्थ्यो जो बाटो अहिले राम्रो बाटो बनिसकेपछि अब अहिले त्यहाँको दुर्घटनाको रेकर्डै छैन त्यो त्यति 36 किलोमिटरमा रेकर्डै छैन दुर्घटनामा बाटोले पनि ठुलो प्रभाव पारेको हुन्छ भन्ने एउटा निष्कर्ष हो सार्वजनिक यातायात सुरक्षा तथा पूर्वाधारका विषयमा जानकारी राख्नेहरू दुर्घटना बढ्नुमा चालक र सडक दुवै उत्तिकै जिम्मेवार भएको बताउँछन् पटक पटक एउटै प्रकृतिको दुर्घटना दोहोरिँदा यसबारे गहन अध्ययन नहुनु दुर्घटना बढ्नुको अर्को कारण हो सवारी व्यवस्थापनको नीति नै ठीक छैन तपाईको त्यत्रो टन गरुङ्गो सवारी साधन यात्रु समेत चढेको त्यत्रो चाहिँ नि वेट भएको सवारी साधनलाई नियन्त्रण गर्ने चालकको उमेर हेर्नुस् त त्यसको शारीरिक अवस्था हेर्नुस् त कुन सडकमा कस्तो सवारी चाहिँ नि गुड्न दिने भन्ने वैज्ञानिक नीति जबसम्म आउँदैन यस्ता दुर्घटना हिजो पनि भए आज पनि भए र भोलि पनि हुन्छ नारायणघाट मुगलिङ सडक खण्डमा हरेक वर्ष सयौं सवारी साधन दुर्घटनामा पर्छन् सडकबाट त्रिशुलीको भङ्गालोमा खसेका सवारी साधनमा सवार कैयौं यात्रुको लास समेत फेला पर्दैनन् मदन भण्डारी जीवराज आश्रित चढेको जीव दुर्घटनापछि पूर्व गृहमन्त्री माधव घिमिरे सहित सयौं व्यक्तिलाई त्रिशुलीले निलेको छ यसरी त्रिशुलीमा खसेका साना तथा ठूलो सवारी वर्षौंसम्म पनि नभेटिने राजमार्ग बनेको प्रहरीको अनुवाद छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ मेनुका श्रेष्ठ काठमाडौँ समाचारमा अब एकैछिन विश्रामपछि झापाको बेर्तामोड स्थित ओडा कार्यालयमा बम विस्फोट ओडा कार्यालयका भौतिक सामग्रीमा क्षति बम विस्फोटबारे अनुसन्धान जारी समन्वय बिना जथाभावी सडक निर्माण गर्ने क्रम रोकिएन जथाभावी डोजर चलाउँदा म्याग्दी सदरमुकाम बेनीमा 2 महिनादेखि खानेपानीको हाहाकार र डिभिजन वन कार्यालय कर्मचारी र बिचौलियाको मिलेमतोमा काठ तस्करी भएको खुलासा भान्सेबाट काठ बिक्री टाँचा बरामद विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ अब बाँकी समाचार अज्ञात समूहले झापाको बेर्तामोड स्थित ओडा कार्यालयको भवनमा आज बिहान बम विस्फोट गराएको छ बेर्तामोड नगरपालिकाको 7, 8 र 9 नम्बरको संयुक्त ओडा कार्यालयमा बिहान 4:30 बजे बम विस्फोट गराएको इलाका प्रहरी कार्यालय अनारमलीले जनाएको छ बम विस्फोटबाट ओडा कार्यालयको झ्याल पर्खाल र फर्निचरमा क्षति भएको छ ठूलो आवाजसहितको विस्फोटले उक्त भवनको वाल समेत फुटेको ओडा नम्बर 8 का ओडा अध्यक्ष अजय कार्कीले जानकारी दिनुभयो अनि नयाँ हाम्रो लेटर प्याडहरू थरै र एउटा कम्प्युटर एउटा दराज अनि अरु सामान्य अब टेबल कुर्सीहरू क्षति भएको छ विस्फोट कसले र किन गर्यो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ घटनास्थलमा नेपाली सेनाको टोली समेत पुगेको छ घटना सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ सडक विस्तारका क्रममा पाइपलाइनमा क्षति पुगेपछि म्याग्दी सदरमुकाम बेनी बजारमा 2 महिनादेखि खानेपानीको हाहाकार भएको छ जथाभावी सडक खन्दा गएको पहिरोले खानेपानी आपूर्तिमा समस्या देखिएको छ म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट बेनी जोमसुम सडकको गलेश्वरदेखि राहुपारे खण्डको सडक विस्तारका क्रममा डोजरले पाइपलाइन फुटाएपछि म्याग्दी सदरमुकाम बेनीमा दैनिक जसो खानेपानी आपूर्ति बन्द हुँदै आएको छ 2 महिनादेखि खानेपानी आपूर्ति बन्द हुँदा बजारवासीको दैनिकी कष्टकर बनेको छ खाना पकाउन र शौचालय जानका लागि समेत जार र बोतलको पानी किन्नु परेको बजारवासीले गुनासो गरेका छन् समस्या भयो नि के भयो पानी नभए हाम्रो मौसम गरे टोइलेट जानु पर्यो भाडा माग्नु पर्यो खानु पर्यो दुःख भएछ बेनी जोमसुम कोरोला सडक आयोजना अन्तर्गत गलेश्वरदेखि राहुपारे खण्डको 4 किलोमिटर दूरीमा शर्मा युनाइटेड जेबीले विस्तारको काम गरिरहेको छ सडक छेउमा पाइपलाइन राखेर बेनीमा पानी आपूर्ति गरिँदै आएको हो 6 मिटर चौडाइ भएको यो सडकलाई विस्तार गरेर 11 मिटर फराकिलो बनाउन लागि हो निर्माण कम्पनीले समन्वय नगरी जथाभावी डोजर चलाउँदा पाइप भाँचिने र फुटेर पानी आपूर्ति अवरुद्ध हुने गरेको बेनी खानेपानी उपभोक्ता संस्थाका पदाधिकारीहरू बताउँछन् कालीगण्डै कोरिडोरको जुन बाटो हो त्यो बाटोमा चाहिँ हामीले पाइप दुई थरी चाहिँ पाइप ल्याइएको छ तर ठेकेदारहरूको काम गराइ चाहिँ एउटा अलिकति सिस्टमेटिक नभएको हुनाले पाइप फुटालिदिने छिनालिदिने गरेर हामी बन्दै जान्छौँ उनीहरू बिगार्दै जान्छौँ साथसाथै अहिले एउटा पहिरो पनि भयो
खास गरेर चाहिँ यो मेन कज नै यो कालीगण्डकी कोरिडोरको बाटो निर्माण खानेपानी संस्थानका चाहिँ कर्मचारीहरू संस्थाका चाहिँ पदाधिकारीहरू लागि परिरहेको छ तैपनि हामी सफल हुन सक्छौँ। 1000 भन्दा धेरै घरधुरी रहेको बेनी बजारमा प्रति सेकेन्ड 25 लिटर खानेपानी आवश्यक पर्ने गरेको छ। खानेपानी संस्थाले पुम्दी खोला र दुधे खोलाको मुहानबाट पानी ल्याएर बेनीमा वितरण गर्दै आएको छ। अभाव टार्नका लागि बेनी नगरपालिका वडा कार्यालय बेनी खानेपानी उपभोक्ता संस्था बेनीका युवा क्लब र केही व्यक्तिहरूले ट्याङ्कर र दमकलबाट खानेपानी वितरण गरे पनि पर्याप्त हुन सकेको छैन। वडा अध्यक्षज्यूको निर्देशनमा हो पारिश्रमिक पाउने गरी हो। आज त अस्ति त निःशुल्क बाँडेको थिएँ, आज पनि के अरे निःशुल्कै बाँड्न भनेर आएको थिएँ। आज चाहिँ बजेट छुट्याउनु भएको छ 7 र 6 नम्बर वडा कार्यालयले। अब बेनी बजारको मान्छेले पानी खान नपाएर यहाँ म हिजो आएको त्यो एकदम कालाउलबाट म वहाँ लामाखेतको त्यो पानी धाराबाट लिएर किने पानी बाँड्दैछु। त्यो पहिला नै बाँडेको मैले 2 चोटिसम्म। निर्माण कम्पनीले उपलब्ध गराएको पोलिथिन पाइप कमर्सियल हुँदा पानीको चापले फुट्ने गरेको छ। यसै कारण बेनीवासी खानेपानी अभावको समस्याले पिरोलिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जिल्ला वन आपूर्ति समिति बाराले डिभिजन वन कार्यालय बारामा कार्यरत भान्से रमेश सिटौलाका साथबाट काठ बिक्री टाँचा बरामद गरेको छ। कलैया उपमहानगरपालिका 1 की रीतादेवी पाण्डे र सोही उडाका चान्सी प्रसाद सोनारको नाउँमा जिल्ला वन आपूर्ति समिति बाराले उपलब्ध गराएको छोडपुर्जी सहित आपूर्ति समितिको रतनपुरी सब डिभिजन वन कार्यालयको घाटगद्दीमा रहेको 118.31 क्युफिट सालको गोलाई लिन आउने क्रममा भान्से सिटौलाका साथबाट रतनपुरीका वन अधिकृत शशिकान्त तिवारीले उक्त टाँचा बरामद गर्नुभएको हो। आफू कार्यालयको प्रमुख भए पनि निवेदक काठ लिन आउने कुनै जानकारी नै नदिई आउनु र भान्सेसँग बिक्री टाँचा भेटिनुले शङ्का उब्जाएको उहाँले बताउनु भयो। रतनपुरी वनमा कार्यरत वन रक्षकले वन रेन्जर वन अधिकृत नभएकाले गोलाई नलैजान बारम्बार आग्रह गरे पनि निवेदकका तर्फबाट गोलाई लिन रतनपुरी आएका कलैयाका मनोज पटेलले जबरजस्ती 7 थान A ग्रेडको सालको गोलाई ट्र्याक्टरमा लोड गरी लैजान खोजेको वन रक्षक सोरखले बताउनु भयो। सरकारी दर रेट प्रति क्युफिट 1000 र घाटगद्दी खर्च र सेवा शुल्क गरी A ग्रेडका गोलाई प्रति क्युफिट 1480 मूल्य तोकिएको छ। सो दर रेटमा उपलब्ध हुने गोलाई बेचौलियाले बजारमा 4000 देखि 5500 रुपैयाँसम्ममा बिक्री गर्ने र वन कर्मचारीलाई समेत भागभण्डा मिलाउने गरेका छन्। काठमाडौँ महानगरपालिकामा एकमात्र सबवे अन्डरपास रत्न पार्कदेखि भोटाहिटी सडकमा रहेको छ। दुर्घटना न्यूनीकरण ट्राफिक व्यवस्थापनसँगै पैदल यात्रुको सहजताका लागि बेला बेलामा अन्य स्थानमा पनि सबवे निर्माणका चर्चा चल्ने गरेका छन्। तर ती चर्चा अनुरूपका योजना नबन्दा काठमाडौँका लाखौं मानिस 32 वर्ष अघिकै एउटा सबवेको भरमा सडक पार गर्न बाध्य छन्। रूपेश कुमार यादवको रिपोर्ट। 40 लाख भन्दा बढी जनसङ्ख्याको चाप रहेको मुलुकको राजधानी काठमाडौँ सहर, जहाँ मानिसको मात्र चाप छैन, दैनिक लाखौं सवारी साधनको चाप समेत हुने गरेको छ। सवारी साधन र मानवीय चाप अनुरूपको सडक पूर्वाधार छैनन्। भएका ठाउँमा सडकमा निर्माण गरिएका सडक पेटी समेत अतिक्रमणको चपेटामा छन्। यसै कारण उपत्यकामा दुर्घटना समेत बढ्दो अवस्थामा रहेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। दुर्घटना न्यूनीकरण ट्राफिक व्यवस्थापनसँगै पैदल यात्रुको सहजताका लागि भन्दै काठमाडौँ महानगरपालिकाले तत्कालीन बेलाको चाप अनुरूप 32 वर्ष अघि भोटाहिटी र रत्न पार्कलाई जोड्ने गरी सबवे निर्माण गर्यो। विक्रम सम्वत 2044 सालमा राजतन्त्रकै बेला रत्न पार्कदेखि भोटाहिटी सडकमा अन्डरपास अर्थात् भूमिगत बाटो निर्माण गरिएको थियो। यसले सर्वसाधारणलाई बाटोमा वारपार गर्न सहज र सुरक्षित बनाएको छ। यो धेरै राम्रो सहज भएको छ। बच्चा बच्ची काखमा बोकेर अनि गाडी पार गर्न धेरै गाह्रो हुन्छ। अनि हात चल्ने मान्छेलाई आकाशी पुलबाट अलि अप्ठ्यारो हुन्छ। त्योभन्दा यो भूमिगत मार्गबाट सहज भएको देखिन्छ। सहज हुन्छ यात्रुहरूलाई, थप सहज हुन्छ उहाँहरूलाई। सहज एक्सिडेन्टको कम चाहिँ सम्भावना हुन्छ, जोखिम कम हुन्छ। अनि गाडी चलाउने मान्छेलाई पनि बाटोमा धेरै अवरुद्ध हुँदैन। जेब्रा क्रसिङ भनेर अब जेब्रा क्रसिङको त्यो साइनहरू केही देखिँदैन होइन। अब त्यो जेब्रा क्रसिङमा पनि कलर पनि अब टाइममा गरिराख्नु पर्यो होइन। अब जेब्रा क्रस भन्छ अनि त्यहीँनिर फेरि यस्तो पोलहरू राखिदिनुहुन्छ अनि जेब्रा क्रस गर्न पनि मिल्दैन। त्यसैले
त्यो चाहिँ त्यस्तो नराखिकन बरु यस्तै सबै सानो सानो राखिदिनु भए चाहिँ हुन्छ जस्तो। तर अहिलेको चाप अनुसार यसले आवश्यकता पूर्ति गर्न सकेको छैन। 32 वर्ष अघिको तुलनामा सवारी साधन र मानिसको चाप नै उपत्यकामा कैयौँ गुणा बढेको छ। तर यो चाप अनुसार काठमाडौँ उपत्यकाका अन्य स्थानमा सबवे निर्माण हुन सकेका छन्। बेला बेलामा अन्य स्थानमा पनि सबवे निर्माणको चर्चा चल्ने गरेका छन्। तर यी चर्चा अनुरूपका योजना नबन्दा लाखौँ सवारी साधनको चाप खेप्न बाध्य पैदल यात्री 32 वर्ष अघि निर्माण गरिएको सबवेकै भरमा सडक वारपार गरिरहेका छन्। काठमाडौँ महानगरपालिका सबवे निर्माण खर्चिलो भएकाले आकाशे पुल र जेब्रा क्रस निर्माणमै केन्द्रित भएको बताउँछ। सबवेहरू चाहिँ निर्माण गर्दाखेरि समस्या त नहोला, तर पनि मान्छे सबैभन्दा पनि आकाशे पुलबाट हिँड्न रुचाउँछ। त्यो भएको कारणले अब सबवे भटाइटी मात्र छ, जहाँ चाहिँ के भन्दाखेरि त्यसलाई धेरै खर्च, सबवे बनाउनुभन्दा आकाशे पुल चाहिँ खर्च चाहिँ कम लाग्छ। सबवेमा धेरै पैसा पर्ने भएको कारणले पनि अब सबवे चाहिँ निर्माण चाहिँमा अलिकति कमी आएको चाहिँ हो। पैदल यात्रु र सवारी साधनहरूको अत्याधिक चाप हुने ठाउँको 12 स्थानमा काठमाडौँ महानगरपालिकाले आकाशे पुलको निर्माण गरेको छ। यस अतिरिक्त काठमाडौँको टेकु, भन्सार, त्रिपुरेश्वर, माइतीघर र बबरमहल काठमाडौँ जिल्ला अदालतमा आकाशे पुल बन्नेछन्। यसैगरी काठमाडौँ जिल्ला अदालत अगाडि आकाशे पुल बन्नेछन्। यसैगरी पुतली सडक, महाराजगञ्ज, कोटेश्वर र गौशाला चौकमा पनि महानगरले आकाशे पुल बनाउने तयारी गरेको छ, जसले ट्राफिक जाम हुन केही सहज हुनेछ भने पैदल यात्रीलाई समेत सडक वार पार गर्न सुविधा हुनेछ। यद्यपि पैदल यात्रीको सुरक्षाका दृष्टिले सबै उपयुक्त विकल्प भएकाले यसको सम्भाव्यता अध्ययनपछि आवश्यक निर्णयमा पुगिने महानगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ। आज साउनको अन्तिम सोमबार मुलुकभरका शिवालयमा शिव भक्तहरूले मनोकांक्षा पूरा हुने विश्वासका साथ पूजाआजा गरेका छन्। आजकै दिनबाट यो वर्षको साउने व्रत समेत समापन भएको छ। शान्ता लम्सालको रिपोर्ट। हरियो पहेँलो र रातो वस्त्रमा सजिएका महिला अनि बोलबम यात्रा गरेर फर्किएका भक्तजन, बालकदेखि वृद्धसम्मको उत्साह, त्यसमा पनि के महिला के पुरुष, उत्तिकै भक्तिभावका साथ शिवको दर्शनका लागि भक्तजनको उत्साहले भगवान प्रतिको अटल विश्वासलाई प्रतिनिधित्व गरिरहेको देखिन्छ। यो वर्षका लागि साउनको अन्तिम सोमबार भएकाले समेत सबैजसो शिवालयमा भक्तजनहरूको यस्तै भिडभाड देखिएको छ। हिन्दू धर्म ग्रन्थमा उल्लेख भए अनुसार साउनका प्रत्येक सोमबार भगवान शिवको विशेष पूजा आराधना गर्ने चलन छ। सोमबारका स्वामी भगवान शिव र त्यसमा पनि साउन महिनाको सोमबार शिवका लागि सबैभन्दा प्रिय मानिने भएकाले यस दिन व्रत तथा पूजा पाठ गर्दा विशेष फलदायी हुने विश्वास छ। सोही विश्वासको प्रतिनिधित्व यी भक्तजनहरूको उपस्थितिले समेत गरेको छ। मलाई एकदम ठुलो आश छ, भगवानप्रति आस्था छ होइन। अनि सोमबारको ठुलै महत्त्व छ, अझ विशेष साउनको होइन। अब कैलाश प्राप्ति हुने, भगवानसँग बस्न पाइने होइन, भगवानको शरण परेपछि त्यही नै बुझिरहेको छु म। पौराणिक कालमा भगवान शिवजीले लोक कल्याणका लागि आफूले विष सेवन गरी भक्तजनको उद्धार गरेको जनविश्वासलाई पछ्याउँदै अन्तिम सोमबारका दिन वेद र रुद्री पाठ गरी पञ्चामृत पूजा गरिँदै आएको छ। यस दिन शिवजीलाई दूध र जल चढाएमा भगवान खुसी भई भक्तजनको इच्छा पूरा गरिदिने धार्मिक मान्यता रहिआएको छ। मूलतः हाम्रो हिन्दू धर्म ग्रन्थहरू, वेद पुराण, स्मृति ग्रन्थहरू, उपनिषदहरू सबैले भगवान श्री पशुपतिनाथको एउटा शास्त्रीय महत्त्व चाहिँ दर्शाउनु भएको छ। र विशेष गरी वेद रुद्री, अब यो साउन महिनामा वेद पाठ गराउने, रुद्री पाठ गराउने, भगवान पशुपतिनाथको मन्दिरमा पञ्चामृत चाहिँ पूजा गराउने यो छ। कतिपय भक्तजनहरूले आफ्नो घरमा पनि रुद्राभिषेक गराउनुहुन्छ। भगवान पशुपतिनाथलाई यो चाहिँ अभिषेक गराउने विशेष महत्त्व चाहिँ रहेको छ। साउनमा हरियो लगाउनुको पनि छुट्टै महत्त्व छ। हरियो प्रकृतिको सूचक रहेको र मानिस अनि प्रकृति एक अर्काको परिपूरक मानिन्छ। हरियो रङ भगवान शिवलाई समेत मनपर्ने भएकाले भक्तजनहरूले हरियो वस्त्र चुरापोतेमा सजिने गरेको बताइन्छ। हरियो वस्त्र सहितको उपासनाले वितृष्णा र पाप नष्ट भई शिवत्व प्राप्त हुने विश्वास गरिन्छ।
भगवान शिवलाई प्रार्थना गरेर पूजा गर्नाले देवत्व प्राप्त हुन्छ र सतीत्व प्राप्त हुन्छ। सतीत्व भने के हो भन्दा आफै शुद्ध हुने हो, आफ्नै आत्मा स्वच्छ हुने हो, आफ्नै विचारलाई पवित्र बनाउने हो। हाम्रो जब सोच हामीले परिवर्तन गर्न सकेनौँ भने कुनै पनि धर्म शास्त्र ज्ञान विज्ञानले हामी जीवन चल्दैन। त्यसको लागि पहिलो मान्छेको सबभन्दा ठुलो के गर्नु पर्यो? सोच चाहियो। सोच परिवर्तन गर्ने भनेको आध्यात्मिक चिन्तनबाट मात्रै हुन्छ। आध्यात्मिक चिन्तन भनेको फेरि घन्टी बजाएर मन्दिरमा गएर पूजा गरेर निलार बसेपछि हुन्छ भने त्यो पनि भ्रम हो। आत्मचिन्तन हुनुपर्छ। पाशुपत क्षेत्रमा मात्र नभई ललितपुरको सन्तानेश्वर, कुम्बेश्वर, भक्तपुरको डोलेश्वर, पर्वतको गुप्तेश्वर, म्याग्दीको गलेश्वर, जनकपुरको कपिलेश्वर लगायतका मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, साउने सोमबारको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सबभन्दा ठुलो भगवानको विश्वास हो। हामीलाई भगवानको विश्वासमा हामी चल्छौँ होइन। तिनै आत्माको विश्वासले गर्दा हामी भगवान मान्छौँ। यही हो। सबैजना दिदी बहिनीहरू व्रत लिने, भगवानको ठाउँ आउने, जल चढाउने, बोलबम जाने, हरेक गर्छौँ। भजन कीर्तन गाउने, नाच्ने, यही हो। भगवान भोलेनाथ भने शान्ति हुन्छ, सफल हुन्छ, पुत्र पौत्रलाई सफल हुन्छ, सबै कुरा राम्रो हुन्छ। देशमा शान्ति ल्याऊ, राम्रो होस्, सबलाई शान्ति देऊ शिव भगवानले भन्ने प्रार्थना गरेर गरेको बाबु। व्रत बसेपछि जम्मै परिवारलाई अब मुक्ति हुन पाइने, वैकुण्ठ जान पाइने, अब घर परिवारलाई शान्ति आउने, आफ्नो पतिलाई शान्ति आउने, छोराछोरीलाई शान्ति आउने, आफ्नो रोग कष्ट हराउने। त्यही कहाँ पाउनु? पशुपतिको दर्शन गर्न कुनै जन्म पाइन्छ? मरेपछि पाइँदैन। अनि यहाँ प्रभुको दर्शन गर्नलाई साउनको सोमबार व्रत महादेवलाई खुसी पार्ने महिना हो। मागेको कुरा पुरा हुन्छ अरे, इच्छा पुरा हुन्छ भन्छन्, त्यसरी व्रत बस्ने हो। सोमबारको चाहिँ मलाई महत्त्व लाग्छ। सोमबारको चाहिँ आफूले सोचेकोहरू पुगे जस्तो लाग्छ। अहिलेसम्म लिइरहेको छु, राम्रै छ मलाई लिएको छुमा। रातो पहेँलो कलरमा सजिएर देवादेव श्री महादेवको पूजा गर्ने, दर्शन गर्ने र मनोकामना पुरा गर्ने पुरा हुन्छ भन्ने किम्वदन्ती अनुसार हामी पनि पूजा दर्शन गर्न आएको। साउनको सोमबार हामी व्रत बस्नको कारण छ। जस्तै हामीले आँटे ताकेको विशेष गरी साउन हरियो महिना, शिवजीको महिना, अनि हामी स्पेसल हाम्रो छोरा सन्तान र अनि श्री पतिदेवको लागि स्पेसल व्रत गर्ने गरिन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। मुस्लिम समुदायले आफ्नो सबैभन्दा ठुलो चाड बकर ईद हर्षोल्लासका साथ मनाइरहेका छन्। नजिकैका मस्जिदहरूमा भेला भएर मुस्लिम समुदायले आजबाट आफ्नो सबैभन्दा ठुलो चाड बकर ईद हर्षोल्लासका साथ मनाइरहेका हुन्। यसै अवसर पारेर काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा भेला भएका उनीहरूले आसपासमा शुभकामना आदान प्रदान गरेर बकर ईद पर्व मनाइरहेका छन्। 3 दिनसम्म मनाइने यो पर्वलाई ईद उल जुहा पनि भनिन्छ। मुस्लिम समुदायले यो पर्वलाई बलिदानीको पर्वको रूपमा पनि लिने गरेका छन्। हिजरी सम्मत अनुसार 1435 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम धर्मावलम्बीहरूले बताएका छन्। यस पर्वमा मस्जिदमा जम्मा भई नमाज पढ्ने पनि गरिन्छ। यसैगरी यस पर्वमा विभिन्न जनावरको बलि दिने र त्यसलाई 3 भाग लगाई 1 भाग परिवारले भोजन गर्ने, 1 भाग पाहुनालाई दिने र 1 भाग गरिब एवं दिन दुखीलाई बाँड्ने परम्परा पनि रहिआएको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि हङकङमा सरकार विरोधी प्रदर्शन चर्कियो। माग पूरा गर्न नसक्ने सरकारको जवाब। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल आन्दोलनकारीको नियन्त्रणमा। र 12औं दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपका विजेता खेलाडीहरूलाई नगदसहित सम्मान। कुल 16 जना खेलाडी सम्मानित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो खेल समाचारको। नेपालमा आयोजना भएको 12औं संस्करणको दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपमा पदक विजेता खेलाडीहरूलाई नगदसहित सम्मान गरिएको छ।
च्याम्पियनसिपमा पदक विजेता नेपाली खेलाडीलाई आज नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष राजेश बाबु श्रेष्ठले नगदसहित सम्मान गर्नुभएको हो। सङ्घका अध्यक्ष श्रेष्ठले खेलाडीलाई व्यक्तिगत तर्फबाट नगदसहित सम्मान गर्नुभएको हो। अध्यक्ष श्रेष्ठले स्वर्ण विजेतालाई जनही 50,000, रजत विजेतालाई 30,000 र काँस्य विजेतालाई 20,000 नगदले सम्मानित गर्नुभएको हो। च्याम्पियनसिपमा नेपालले 3 स्वर्ण, 7 रजत र 6 काँस्य पदक जितेको थियो। च्याम्पियनसिपमा नेपालका समीर श्रेष्ठ, नरेश मालाकार र मल्लिका साक्यले स्वर्ण जितेका थिए। त्यस्तै रजत जित्नेमा कमल भण्डारी, रमेश कार्के, निशान्त प्रधान, राजु राई, प्रमोद राई, रजनी श्रेष्ठ र पूजा श्रेष्ठ छन्। त्यस्तै कृष्णदास दिवाकर, प्रज्वलमान शाक्य, अशोक महर्जन, मिलन सिजापति, कृष्ण महर्जन र सुजिता मानन्धरले काँस्य जितेका थिए। राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा साउनको पहिलो हप्ता सम्पन्न प्रतियोगितामा नेपाल 3 स्वर्ण, 7 रजत र 6 काँस्य पदक सहित दोस्रो भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितको मुआवजा वितरण अन्योलमा 3 महिनाभित्र मुआवजा वितरण गरिसक्न सरकारलाई कृषि समितिको निर्देशन। कृषि अनुसन्धान परिषदको काम कारबाहीप्रति कृषि मन्त्रीको असन्तुष्टि, विकल्पमा किसान आवास परियोजना कार्यक्रम सुरु गर्न लागेको घोषणा। झापाको बिर्तामोड स्थित ओडा कार्यालयमा बम विस्फोट, ओडा कार्यालयका भौतिक सामग्री क्षति, बम विस्फोटबारे अनुसन्धान जारी। हङकङमा सरकार विरोधी प्रदर्शन चर्कियो, माग पूरा गर्न नसक्ने सरकारको जवाब। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल आन्दोलनकारीको नियन्त्रणमा। र 12औं दक्षिण एसियाली शारीरिक सुगठन च्याम्पियनसिपका विजेता खेलाडीलाई नगदसहित सम्मान, कुल 16 जना खेलाडी सम्मानित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।